हेलो एभ्रिवान, नमस्ते सबलाई। इट्स मी मिस्टर एमके। अनि आज चाहिँ मेरो बडी बिल्डिङ प्रिपरेसनको डे 8। सो बिहान उठिसकेपछि मेरो फर्स्ट काम भनेको भेट्स मिलाएर बोइल एग गरेर कन्ज्युम गर्ने हो, जुन चाहिँ मेरो फर्स्ट मिल हो। सो कलेज जाने टाइम भइसकेपछि रेडी सेडी भएर म चाहिँ कलेजतिर लागेँ र कलेजको हाफ टाइम भइसकेपछि म चाहिँ रुममा आएर फेरि थर्ड मिलमा मिल्कसेक बनाएर कन्ज्युम गरेँ। सो फेरि कलेजतिर लागेर कलेजको पढाइ सकिएपछि म चाहिँ रुममा आएर कपडा खोल्न साथ जिमको कपडा लगाएँ र जिमतिर लागे। जिम आइसकेपछि आज चाहिँ चेस्ट र लेग हान्ने प्लान थियो, किन भन्दाखेरि अरू बडी पार्ट्स पेन भइ नै रहेको थियो, रिकभरी भएको थिएन। सो चेस्टको फर्स्ट एक्सर्साइजमा चाहिँ अप्पर मेसिन प्रेसको 3 सेट हाने, सुपर सेटको लागि केबल फ्लाइमा 2 सेट हाने, अनि त्यसपछि मिड चेस्टको लागि चाहिँ मेसिनमा मिड चेस्ट प्रेसको 3 सेट हाने र चेस्टको लास्ट एक्सर्साइजमा चाहिँ लोवर डम्बल प्रेसको 3 सेट हानिसकेपछि एकछिन रेस्ट गरे र लेगको फर्स्ट वर्कआउटमा चाहिँ स्क्वाटको 3 सेट हाने र लेग प्रेसको 3 सेट हाने र लास्टमा चाहिँ लेग एक्सटेन्सनको 3 सेट हाने र आज चाहिँ काफ्स हानिएन।